नमस्कार, यति बेला हामी कैलाली निर्वाचन क्षेत्र नम्बर चारमा रहेका छौँ। अब पाँच दिनपछि हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा प्रतिनिधि सभातर्फ यस क्षेत्रबाट वाम गठबन्धनबाट नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता एवं पूर्व मन्त्री लेखराज भट्ट र त्यसै गरी लोकतान्त्रिक गठबन्धनबाट नेपाली कङ्ग्रेसका सुनिल भण्डारी चुनावी प्रतिस्पर्धामा रहेका छन्। अहिले यति बेला हामीसँग माओवादीका प्रभावशाली नेता एवं पूर्व मन्त्री लेखराज भट्ट हुनुहुन्छ। यहाँलाई रातोपारी अनलाइनमा स्वागत छ। धन्यवाद। कसरी चलिरहेछ तपाईँको चुनावी अभियान? अहिले हामीले विशेष गरी पहिलेको जस्तो यो ठुल्ठुला सभा गर्ने भन्दा पनि घर दैलो कार्यक्रम गरेछौँ र हामी प्रत्येक जनताको घरमा पुग्ने प्रयत्न गरिरहेछौँ र सबैतिर हाम्रा सङ्गठनहरू परिचालन भएको छन् र वाम गठबन्धनको पुरै संयन्त्र परिचालित भएको छ। तपाईँका एजेन्डा के छन्? तपाईँको प्रतिस्पर्धीको भन्दा तपाईँ के कुराले फरक हुनुहुन्छ? तपाईँ के एजेन्डा लिएर चुनावी मैदानमा उभिनु भयो? पहिलो कुरो त मेरो प्रतिस्पर्धी र मेरो बिचमा फरक के हो भने हामी जनयुद्ध लड्दै जनआन्दोलनबाट यो देशमा गणतन्त्र ल्याउँदैछु, संघीयता समावेशी धर्मनिरपेक्षताको एजेन्डा बोकेर यो देशलाई नयाँ सामन्ती शासन पद्धतिको अन्त गरेर राजतन्त्रको अन्त गरेर यहाँसम्म ल्याइपुर्याउने र उहाँहरू पछि हामीले तानेर तानिएको मान्छेहरू त्यही अन्तर छ। दोस्रो यो सात नम्बर प्रदेशको जे समस्या हिजो जनयुद्धको बेला र त्योभन्दा अगाडि विभिन्न यहाँका समस्याहरूलाई जसरी हामीले उठान गऱ्यौँ र विभिन्न जात जातिहरूका समस्यालाई बोकेर हामी अघि बढ्यौँ र अहिले हामीले यो क्षेत्रको विकास विशेष गरी कङ्ग्रेसले सात सालदेखि 64 दिन नसकेको विकास हामीले यो छोटो समयमा दिएका छौँ। जस्तो तपाईँको यो सेती लोकमार्ग, खुटिया दिपाइल फास्ट ट्र्याक, त्यसै गरी महाकाल लोकमार्ग अनि सुदूरपश्चिम विश्वविद्यालय, दशरथचन्द्र मेडिकल कलेज, त्यसै गरी यो सेज र पश्चिम सेती परियोजना जो थियो त्यो लगभग अब गर्न नसकिने भनेर फाइलमा थन्किसकेको थियो, त्योलाई फेरि हामीले उ गरेर स्वर्गीय हाम्रो पोस्टबहादुर पोखरेटी ऊर्जा मन्त्री भएकै बेला 3 गर्जेसँग सम्झौता गरेर पश्चिम सेती परियोजनालाई अगाडि बढाउने कुरो, त्यसै गरी चमेलिया यो बन्न सक्दैन भनेर अन्तिम अन्तिममा आइपुग्दा त्यसको काम स्थगित भएको थियो। हाम्रै पार्टीका नेता जनार्दन शर्मा ऊर्जा मन्त्री भएको बेला फेरि त्यसलाई पुनः निर्माण गर्न सुरु गरियो र पछिल्लो चरणमा उहाँसहित म यो क्षेत्रमा त्यो पञ्चेश्वरको कार्यालय, त्यसै गरी चमेलिया पश्चिम सेती परियोजना बन्ने ठाउँको निरीक्षण, त्यसै गरी बुढी गण्डकी यी जो विकासका कामहरू छन् यो चाहिँ हाम्रो पहलमा मेरो पहलमा भए हुनाले र उहाँ एकदमै ओझेल पर्या कङ्ग्रेसको राजनीतिमा पनि त्यति चर्चित होइन, उहाँ ओझेल परेको उम्मेदवार हुन त मेरो परिवारकै सदस्य हो, आदरणीय दाई हो, तर उहाँको बसाइ बढी जसो यो क्षेत्रमै हुँदैन, काठमाडौँमै बसाइ हुन्छ र उहाँले यो क्षेत्रलाई बुझ्नै भएको छैन, यहाँको इतिहास बुझिया छैन, त्यो भएर उहाँ र ममा धेरै अन्तर छ भन्ने बुझेको छु मैले। तपाईँ अब यो अहिले चाहिँ वाम गठबन्धनबाट चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ, कङ्ग्रेसले लोकतान्त्रिक गठबन्धन बनाएको छ, कतिको चुनौती महसुस गर्नुभएको छ? म जहाँ जहाँ पुगेँ जनतासँग र वाम गठबन्धनको जो मत छ त्यो मतलाई हेर्ने हो भने डबलै अन्तर छ र उसको लोकतान्त्रिक गठबन्धनको भन्दा, त्यो भएर मैले त्यति ठुलो प्रतिस्पर्धी ठाने छैन। हजुर, जस्तो कि अब तपाईँ निर्वाचित हुनुभयो भने अबको 5 वर्षपछि यो क्षेत्र अहिले जस्तो छ यसमा के परिवर्तन गर्नुहुन्छ तपाईँले? यहाँ मैले अघि नै भने जसरी हामीले यो योजना ल्यायौँ बहुउद्देश्य योजनाहरू, तिनलाई पहिलो कुरो त यसलाई सुरुवात गर्ने कुरो नै हो। दोस्रो जस्तो यहाँ अहिले जनताका बिचमा जाँदा मैले के पाएको छु भने सबभन्दा पहिला खानेपानीको समस्या, बाटाका समस्या, त्यसपछि यहाँ किसान बाहुल्य क्षेत्र भएको हुनाले मल बिउको समस्या छ, यो कृषिलाई आधुनिकीकरण गर्ने र उत्पादनलाई बढाउने कुरो छ। हिजो यही क्षेत्र हो, यसले उत्पादन यसको उत्पादन भारततिर निकासी हुन्थ्यो भने आज हामी
परजीवी जस्तो यहाँको उत्पादनले नपुग्ने तर हाम्रा जमिनहरू बाँझा छन् र विशेष गरी यो क्षेत्रका युवा युवतीहरू खाडी मुलुकतिर अझ भारततिर यहाँको 70% मान्छेहरू निर्भर छन्। त्यो भएर यही क्षेत्रमा हामीले आर्थिक क्षेत्र विशेष औद्योगिक क्षेत्र निर्माण गरेर रोजगारी सिर्जना गर्ने कुरो र पश्चिम क्षेत्र परियोजनालाई छिटोभन्दा छिटो निर्माणतिर सुरु गरेपछि त्यसले पनि यो क्षेत्रको ठुलो विकासमा टेवा पुर्याउँछ, देशैको विकासमा यसले महत्त्वपूर्ण योगदान गर्छ। अर्को कुरो यसले यो फास्ट ट्र्याकको रूपमा जसरी दिपाइल खुटिया बिपी नगर भनेछौँ त्यसलाई हामीले उरै नाकासम्म जोड्ने, तिब्बतलाई यहाँसम्म जोड्ने र यसलाई चाहिँ काठमाडौँसँग जोड्ने, अर्कोतिर दिल्लीसँग जोड्ने, दोस्रो जो म वाणिज्य मन्त्री भएको बेला विशेष गरी यो सुक्खा बन्दरगाह दोधरा चाँदनी जो यो क्षेत्रकै अब महाकाली पारी छ र धेरैले त्यो नेपालको भूगोल हो भन्ने पनि बुझ्दैनन्। त्यहाँ अहिले पनि आइसी करेन्सी चल्छ नेपाली भन्दा पनि। अब त्यहाँ चाहिँ जो सुरुवात गरियो सुक्खा बन्दरगाह, त्यसले अहिले भारतबाट आयातित हुने जो सामानहरू छन् त्यो पश्चिम दिल्ली अथवा पश्चिम भारतबाट, पश्चिम उत्तर भारतबाट र जुन औद्योगिक क्षेत्र दिल्लीको वरिपरि छ त्यसले 500 किलोमिटर छोटो पर्छ काठमाडौँलाई, नेपाललाई यो नाकाबाट, र दोस्रो एसियाली हाइवे त्यहीँ जोडेर हामी पूर्व काकडभिट्टासम्म उता थाइल्यान्डसम्म अब सञ्चालन हुने जो छ यसले चाहिँ महत्त्वपूर्ण योगदान दिन्छ। त्यो भएर यो सुक्खा बन्दरगाहलाई अघि बढाउने, निर्माणतिर लैजाने कुरो नै हुन्छ। जस्तो कि तपाईँ पटक पटक मन्त्री पनि हुनुभयो विगतमा, यो क्षेत्रमा त अझै पनि तपाईँले भर्खरै के समस्या छन् भनेर पनि सुनाउनु भयो। जस्तो यहाँले अगाडि मन्त्री हुँदाको कार्यकालमा त्यस्तो समस्या पुरा गर्न त सक्नु भएको रहेनछ। अब छोटो बेरोजगारीका समस्या कुरा गर्नुभयो, कृषिका कुरा गर्नुभयो यहाँले, अन्य चाहिँ सडक पूर्वाधारकै पनि कुरा गरिरहनु भएको छ। ती समस्या समाधान गर्न विगतमा तपाईँको पहल प्रभावकारी नभएकै हो? त्यति बेला प्रभावकारी नभएको होइन कि प्रभावकारी भएरै योजनाहरू आए जो मैले अघि भने, त त्यति बेला 9 महिना एकचोटि भइयो। त्यसपछि हाम्रो अध्यक्षको नेतृत्वमा सरकार थियो र उहाँले राजीनामा दिनुभयो र हामी सबै राजीनामा पऱ्यौँ। त्यसपछि आएर फेरि डाक्टर बाबुराम भट्टराईको नेतृत्वमा भएको सरकारमा म 7 महिना मन्त्री रहेँ। त त्यति बेला वाणिज्य मन्त्रीको हैसियतले मैले गरेका काम कारवाहीहरू तपाईँहरूलाई अवगतै छ र म श्रम यातायात व्यवस्था मन्त्री हुँदाखेरि नेपालकै यातायातलाई सुधार्न खोजियो, वैदेशिक रोजगारमा भएका गलत प्रवृत्तिहरू, चिन्तनहरू र नीति नियमहरूलाई बदलेर त्यसलाई व्यवस्थित र मर्यादित बनाउन खोजियो र मैले समग्र देशलाई नै हेर्ने त्यति बेला मेरो मन्त्रालयको हैसियतबाट जे पहल हुन्थ्यो त्यो गरेर यो क्षेत्रमा एउटा सभासदको हैसियतले गर्ने कामहरू, योजनाहरू मैले थुप्रै ल्याएँ, मैले अघि गनाइसकेँ। ती योजनाहरूलाई निरन्तरता दिने भन्दा पनि त्यसलाई अलि हुन नदिने प्रवृत्ति यहाँ हामी भयो। अब हामी विजय भइसकेपछि पुनः त्यसलाई चाहिँ सञ्चालन ल्याउने, क्रियान्वयन गर्ने र यो क्षेत्रको विकासमा महत्त्वपूर्ण योगदान गर्न सकिन्छ एउटा भिजन छ। किनभने हिजो जनयुद्धमा हामीले यहाँका डाँडा काँडा, खोल्साहरू, पहाडहरू, नदीहरू सबै नाप्या छौँ र कहाँ के आवश्यक छ विकासको त्यो बुझिया छ। हस्, यहाँको यो समयको लागि धेरै धन्यवाद। धन्यवाद यो रातो पार्टी परिवारलाई पनि जसले मेरा विचारहरू राख्ने मौका दियो, त्यसको लागि धन्यवाद। हजुर, अहिले भर्खरै हामीले कुराकानी गऱ्यौँ कैलाली क्षेत्र नम्बर 4 का प्रतिनिधि सभातर्फका माओवादी केन्द्रतर्फबाट उम्मेदवार लेखराज भट्टसँग, उहाँ पूर्व मन्त्री पनि हुनुहुन्छ। हामी आगामी कार्यक्रममा फरक क्षेत्रका फरक उम्मेदवारहरूसँगको कुराकानी लिएर तपाईँहरू समक्ष उपस्थित हुनेछौँ। अहिलेको लागि भने म बिदा चाहन्छु। नमस्कार।